काठमाडौँ न्यूज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार, म नेत्र न्युपाने। आज हामी विषयवस्तुमा सिधा प्रवेश गर्छौँ। धेरै पछाडि नेपालमा राजनीति गर्मागर्मी आन्दोलनको चिङ्गारी झिल्को काठमाडौँमा आज देखिएको छ। हुन त आज हरिबोधिनी एकादशी, तुलसीको विवाहको दिन, सम्पूर्ण नेपालीको घर घरमा आज तुलसीको विवाह पूजा आराधना गरी मनाइयो। तर काठमाडौँमा राजनीति केही झिल्कोहरू आयो। अब भोलि त्यो झिल्कोले नेपालको राजनीतिमा आगो लगाउँछ लगाउँदैन, त्यो भोलिका कुराहरू। आज जुन हिसाबमा नेकपा एमाले, जो 70 वर्षको लामो इतिहास बोकेको, जुन नेपालको विभिन्न राजनीतिक परिवर्तनमा मुख्य हिस्सेदार रहेको, मुख्य नेतृत्व गरेको पार्टी, एकजना सामाजिक अभियन्ता, एकजना मेडिकल व्यवसायीसँग आम्ने सामने हुन कसरी पुग्यो? हुनसक्ला भोलि कसैले कोसित सम्झौता गर्ला, कसले के पाउला, कसले के गुमाउला। यदि गुमाउने नै हो भने त जनताले गुमाउने हो, नेतृत्व गर्नेले गुमाउँदैन। नेतृत्व गर्ने जहिले पनि फाइदामै हो। अहिलेसम्मको नेपालको राजनीति घटनाक्रमलाई अध्ययन गर्ने हो भने नेतृत्व गर्ने मान्छे कहिले पनि गुमाउँदैन। यदि गुमाउने नै हो भने त्यो जनता हुन्, सर्वसाधारण हुन्। आज काठमाडौँ जल्नबाट टर्यो, यो प्रशासनको कुरा हो। जुन प्रशासन, काठमाडौँ प्रशासनले जुन अपेक्षा गरेको थियो आजको राजनीतिक हलचललाई, त्यो खालको भएन। संयम अथवा एमाले अपनायो या दुर्गा प्रसाईले अपनाए, तर आज त्यस्तो खालको कुनै पनि अप्रिय घटना भएन। हो, 28 जना घाइते भए, 157 सेल अश्रु ग्यास फाल्यो प्रशासनले, 5 राउन्ड रबरको गोली चलायो, र केही ट्रक, केही ट्याङ्कर पानीको फोहरा फाँक्यो। तर त्यस्तो कुनै पनि अप्रिय घटना आज भएन। तर यसको मुख्य एजेन्डा, उद्देश्य के हो आजको राजनीतिको? सम्पूर्ण नेपाली, 3 करोड नेपालीलाई थाहा छ आजको कार्यक्रमको, चाहे दुर्गा प्रसाईको होस्, चाहे राष्ट्रिय युवा सङ्घ अनेर सभ्यको होस्, कुनै पनि राष्ट्रिय एजेन्डा, जनताको एजेन्डा केही पनि होइन। यदि हो त दुर्गा प्रसाई र एमालेका नेता, राष्ट्रिय युवा सङ्घका कमान्डर महेश बस्नेत बीचको यो द्वन्द्व हो। पछिल्लो समय जति पनि सञ्चार माध्यमहरूमा आइरहेका छन् महेश बस्नेत अथवा दुर्गा प्रसाईको बारेमा, अथवा यी दुई आजको आन्दोलनको बारेमा, यदि कुनै पनि एजेन्डा छ भने गालीको एजेन्डा हो। यो नेपाली जनताले राम्रोसित बुझेका छन्। प्रशासनले पनि भनेको छ, हुनसक्छ दुर्गा प्रसाईले मसित लाखौँ मान्छे उपस्थिति भए भने होलान्, हुनसक्छ युवा सङ्घले हामीसित लाखौँ कार्यकर्ता उपस्थित भए भने होलान्, तर प्रशासनले 7,000 युवा सङ्घलाई र 9,000 दुर्गा प्रसाईको पक्षमा आज जनता भएको रिपोर्ट दिएको छ। भिडलाई नियन्त्रण गर्न प्रहरीलाई केही समय हम्मी हम्मी परेको पक्कै हो, तर नेपाल प्रहरीले संयम अपनायो र आजको कुनै पनि अप्रिय घटना हुन दिएन। अब 70 वर्ष लामो इतिहास बोकेको, विभिन्न राजनीतिक परिवर्तनको कालखण्डमा आफूलाई अब्बल साबित गरेको नेकपा एमाले जस्तो देशको अहिलेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दोस्रो ठुलो पार्टी एउटा दुर्गा प्रसाईसँग कसरी आम्ने सामने हुनु पुग्यो? यसका भित्री कथाहरू, भित्री कहानीहरू अब बिस्तार खुल्दै जालान्। तर यसले दुर्गा प्रसाईलाई फाइदा र नेकपा एमालेलाई केही घाटा पुर्याएको छ।
नेकपा एमाले अध्यक्ष केपी ओलीले आज पोखरामा क्रिकेट बल बलिङ र ब्याटिङ गर्दा आज नेकपा एमालेले के आफ्नो साख घटाएको छ। यदि आज दुर्गा प्रसाईलाई यति हाइट यति हाइप यति राजनीतिक पहिचान यदि कसैले दिलायो भने त्यो नेकपा एमालेले दिलायो त्यो राष्ट्रिय युवासङ्घले दिलायो त्यो अनेर सबैले दिलायो। यो हैसियत राख्ने दुर्गा प्रसाई हुँदै होइन। यदि आज एमाले दुर्गा प्रसाईको अगाडि टक्करको हिसाबमा म छु भन्ने हिसाबमा नउभ्याएको भए दुर्गा प्रसाईको आजको राजनीतिक यो हाइट हुँदैन थियो। यो मैले भनेको होइन, यो राजनीतिक विश्लेषकहरूले भनेको, नेपालमा लामो समयदेखि राजनीतिलाई नजिकबाट हेरिरहनुभएका राजनीतिक विश्लेषकहरूले भन्नुभएको। यो यदि कसैले दुर्गा प्रसाईलाई आन्दोलन समापन भएको आज साँझ यदि एउटा नेताको जन्म आएको छ भने त्यो दुर्गा प्रसाई त्यो जन्माउने नेकपा एमाले नै हो, त्यो त्यसको श्रेय नेकपा एमाले नै जान्छ। आज गणतन्त्र अथवा लोकतन्त्र गणतन्त्र आएको नेपालमा 15 वर्ष भयो। व्यवस्था भनेको गर्मी र जाडोको कपडा फरक परेर बदले जस्तो होइन, जाडोमा बाक्लो र गर्मीमा पातलो लगाउने जस्तो होइन व्यवस्था भनेको। मन नपर्ला नेता मन नपर्ला पार्टी मन नपर्ला, तर व्यवस्था मन नपर्ने कुराहरू भनेको यो यसले ठुलो मायने राख्छ। नेता फेर्न सकिन्छ, पार्टी फेर्न सकिन्छ, तर व्यवस्था देशको तत्कालै बदल्नको लागि देशले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यो व्यवस्था लोकतान्त्रिक गणतन्त्र आउँदा कतिले ज्यान गुमाए, कति बेपत्ता भए, कतिको बालबच्चा टुरो भए, कतिको सिउँदोको सिन्दुर पुछियो, त्यतिका आएको व्यवस्था होइन। यो व्यवस्था परिवर्तन गर्नलाई जाडोको कपडा गर्मीको कपडा फेरि जस्तो होइन। राजतन्त्र दुर्गा प्रसाईको एजेन्डा राजतन्त्र लिएर आउँछौँ, गणतन्त्र फाल्छौँ। गणतन्त्र आफैमा नराम्रो व्यवस्था होइन। यदि गणतन्त्र नराम्रो व्यवस्था हुन्थ्यो भने दुनियाँकै शक्तिशाली महारथी देशहरू गणतन्त्रकै व्यवस्थामा छन्। चाहे भारतमा जाउँ चाहे चिनमा जाउँ, हामीलाई अरबमा राजाहरू सफल भए अथवा जापानमा राजाहरू सफल भए अथवा लन्डनमा राजाहरू सफल भए अथवा अन्य देशमा राजाहरू सफल भए त्यो होइन। जबसम्म राज्य सत्ता सञ्चालन गर्ने व्यक्ति अथवा पार्टी अथवा संस्था जनताप्रति वफादार हुँदैन तबसम्म जुनै व्यवस्था आए पनि काम छैन। राज्य सञ्चालन गर्ने व्यक्तिहरू सही हुनु पर्यो, नेताहरू सही हुनु पर्यो। व्यवस्था जुनै आए पनि केही हुनेवाला छैन यदि व्यक्ति आफैमा राम्रो छैन भने। आजको तिन कुने र बल खोले 77 जिल्लामा केही त्रास फैलाएको छ। कतै यो भोलि पनि निरन्तरता हुने हो कि? दुर्गा प्रसाईले भोलि श्रीलङ्का शैलीमा नेताको घर घर गएर आक्रमण गर्ने कुरा गरिरहँदा यसले उग्र रूप लिने त होइन, यसमा घुसपेट हुने त होइन, तर यसमा राज्यले संयम हुनुपर्छ, राज्य सञ्चालन गर्ने पार्टी संयम हुनुपर्छ, जनतालाई दशक दशकमा आन्दोलनको भूमरीमा हालेर नरसंहार गर्न पाइँदैन। हस् त आजलाई यति नै। काठमाडौँ न्युज एक्सप्रेस हेर्दै गर्नुहोला, फेसबुक टिकटक, नेपालमा टिकटक बन्द भएको छ, युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा लाइक फलो गर्नुहोला। अहिलेलाई यति नै, हस् त धन्यवाद, नमस्कार।